ल दिन त खुलिला जस्तो भयो त हौ। अघि बिहान पाखासम्म त यस्तो डरलाग्दो पानी पर्दै थियो, अहिले त फेरि हल्का खुलेको जस्तो भयो। ओहो, खुलिन्छ कि क्या हो है? हुन त आज असारको 15 हो, के खुल्थ्यो होला। अर्ली मर्निङको नजारा हाम्रो गाउँको यस्तो हुन्छ है। हेर्नुहोस् है, यो बवाल होमस्टे। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो आज चाहिँ म बिहान, अहिले 6 बज्यो, बिहानै निक्लेको गएको चाहिँ हो कैँजले झेपी भन्ने ठाउँ। त्यहाँ चाहिँ यात्री होमस्टेको इनिसिएटिभमा आज असारको 15 कार्यक्रम आयोजना भइरहेको छ। अनि यो भिडियो अपलोड चाहिँ एक दिन लेट भइरहेको छ है, किनकि म आज एडिट गर्न भ्याउँदिनँ। सो यो ब्लग चाहिँ यहाँदेखि झेपी कैँजलेसम्मको यात्राको हुनेछ है। सो मेन कार्यक्रमको ब्लग चाहिँ म अर्को एपिसोडमा बनाउनेछु। आई होप कि तपाईँहरूले त्यो एपिसोडलाई पनि हेरिदिनुहुनेछ, अनि यसलाई पनि धेरैभन्दा धेरै माया दिनुहुनेछ, लाइक कमेन्ट सेयर गरिदिने आग्रहसँगै अब चाहिँ म मेरो भिडियो सुरु गर्छु है। ल है, अब चाहिँ मेरो यात्रा सुरु भयो गाउँबाट। मैले चाहिँ म्याक्सिमम 3 घन्टा टार्गेट राखेको छु, सायद 3 घन्टाभित्रमा चाहिँ म पुग्छु होला भन्ने छ। हेरौँ के हुन्छ। अहिले बज्यो ठ्याक्कै 6:15, अनि कति बजी पुग्दो रहेछ ल। म बिजनबारी गएको आपा मर्निङ वक। बहिनी पनि सानो बहिनी, दामी देखेको। यहाँ तल चाहिँ हेलिप्याड छ, हाम्रो गाउँ पनि हल्का यहाँबाट देख्छ यो दुइटा धुप्पीको बिचबाट हो। वरिपरि यस्तो देखिन्छ यो ठाउँबाट। बवाल बवाल बवाल। सो अहिले चाहिँ म जाँदैछु उकालो रङ्बुल आइपुग्न आँटेँ। दिन त खोलिन जस्तै छ, हो कि दिन खोलिनेछ। ल है, आइपुग्यो घुम रेलवे स्टेसन। यताबाट पनि म जान सक्छु भाया मारेबुङ भएर, तर मैले चाहिँ जामुनेकै बाटो लिएँ किनकि अलिक हतार छ, अलिक छिटो पुग्नुपर्छ। त्यसले गर्दा चाहिँ म बजार भएर जाँदैछु है। नभए मेरो अप्सन हुन्छ यहाँबाट जाने पनि घुमबनज्याङ भएर यता मारेबुङ हुँदै ओह्रालो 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 बिजनबारी निक्लेर कैँजले जाने। तर यताबाट चाहिँ अलिक छिटो हुन्छ भनेर चाहिँ यताबाट गएको है। म लास्ट टाइम लोधोमा गएको थिएँ अनि यही बाटो गएको थिएँ, सो त्यही भएर चाहिँ छिटो हुन्छ होला भनेर यही बाटो जाँदैछु है। ठ्याक्कै हिजो पनि यहीँदेखि पानीले भेटेको, आज पनि यहीँदेखि पानीले भेट्यो। अलमोस्ट पानी पर्न थाल्यो। ल, बजारमा चाहिँ पानी छैन रहेछ। म आइपुगेँ दार्जिलिङ बजार। दुःख कुरो चाहिँ के भन्दाखेरि, कुनै पनि पेट्रोल पम्प खोलिएकै छैन रहेछ। मैले फ्युल त हाल्नै पर्छ हो। अब बजारमा 2 पेट्रोल पम्प छ, यो 2 खोलिएको छ भने छैन भने चाहिँ आई थिङ्क बिजनबारीमा खुल्ला हुन्छ होला। ल, बिजनबारीसम्म त मेरो पुग्छ होला आई थिङ्क। तेलले बिजनबारीमै हाल्नु पर्ला, बिजोग भएन छ। हिजै मैले फुल ट्याङ्क गर्नुपर्ने हो कि, म हतार हतारमा निक्लेँ नि त हिजो। मैले त्यही सोचेँ आज मर्निङ खुल्लै हुन्छ होला भनेर, साह्रै बिहान हिँडिपठाएछु फेरि म आज। आई होप बिजनबारीसम्म पुग्छ मेरो। छोडाइ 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 छोडाइ। म पुगेँ सिंहमढी, अब चाहिँ म जानुपर्छ ओह्रालो। ठ्याक्कै यो ओह्रालो जामुनै निक्लेर चाहिँ म जानुपर्छ। बिजनबारी हुँदै कैँजले, त्यसपछि झेपी।
युरल बाटो बनाए के हो दामी छ धस्ती आउँदा त अम्बो बाटो क्या डर लाग्दै थियो आज त जुलुम छ त बाटो त यहाँ तल त सानो डर लाग्दो बिग्रेको थियो नि दसैँ बाटो अम्बो के हो यो त तल खतरा गरेको हो कि सबै उक्किरहेको छ नगरेको हो कि ए ठिकै बन्द रहेछ यो बाटो अस्ति थियो यो बाटो यो त ओह्रालोहरू त डरलाग्दो थियो अनि यो बनेको बाटो फेरि कसरी एकैछिनमा उक्किएको हिजो अस्ति बनाउँदै थियो यो बाटो त उक्किन थालेछ त अन्त के हो यस्तो तर पनि अस्ति हेर्दा मच बेटर हो यो अन्त मलाई चाहिँ टेन्सन हुँदैछ मेरो यो फ्युलले मलाई बिजनबारे पुऱ्याउँछ कि पुऱ्याउँदैन ओहो रोड त पुरा बाबासी रे भन्ने रहेछ नि यहाँ त अहिलेको त ट्रेलर मात्र रहेछ पुरा पिक्चर त यस्तो पो रहेछ यो ओह्रालो त दामी बन्नुपर्ने हो त बाटो यो त वान अफ द अल्टरनेटिभ हाइवे हो त अन्त सिक्किम पस्नको लागि अहिले झन् एकदम जरुरी छ यो बाटो क्या टिस्टाको बाटो बिग्रेकोदेखि त यो बाटो अफ गर्छ मान्छेहरूले तर छैन यही बाटो यस्तो बिग्रेको होइन बनिन्छ बनिएकै रहेछ तर उकिँदै रहेछ सर्ट टर्म विकास रहेछ सर्ट टर्म विकास मजाको ठाउँ छ यो टकबर ठ्याक्कै यो गाउँ चाहिँ मलाई यो गाउँको उयो छ नि क्या हावापानीहरू छ नि मेरो गाउँको जस्तो लाग्छ क्या न्यानो खालके घाम लाग्यो भने त पुरा गरम हुन्छ नि यो ठाउँतिर टकबरको ब्युटी इन्जोय गर्नुहोस् क्या मजाको आम्मामा दामी ब्युटिफुल मनमा चाहिँ मलाई चिन्ता चाहिँ लागिरहेको छ म बिजनबारीसम्म यो फ्युलले पुग्छु कि पुग्दिनँ भनेर ओके सो म यहाँबाट राइट गएँ भने चाहिँ सिङ्ला भएर जोरथाङ पुग्छु तर मैले चाहिँ लेफ्ट लिनुपर्छ किनकि म चाहिँ गएको बिजनबारी अनि बिजनबारीबाट पनि रम्फू के अरे जोरथाङ जान सकिन्छ तर सर्टकट चाहिँ यो सिङ्ला भएर जस्तो लाग्छ मलाई चाहिँ म चाहिँ जामुने निक्लिन्छु पहिला त्यसपछि गोक हुँदै बिजनबारी त्यसपछि कैजले त्यसपछि झेपी पुगे आम्मामा यस्तो दामी भयो कि ओह्रालो चाहिँ मौसम चाहिँ हेर्नुहोस् न त्यही माथि यस्तो ब्युटिफुल जग्गा होइन यस्तो होइन यस्तो है बाइ द वे मेरो चाहिँ डिक्सन अलिक प्रब्लम छ नेपालीको सुधार्ने कोसिस चाहिँ गर्दैछु अनि म अहिले जामुनेपट्टि जाँदैछु टकबर चियाबारी यो अपोजिट देखेको चाहिँ कस्तो ब्युटिफुल है हल्का एकछिन रेस्ट पनि दिएको बाइकलाई पनि मजा आउँदैछ तर ट्राभल उयो गर्नु चाहिँ ट्राभल गर्नु चाहिँ सो यो कामको मिठासहरू यही हो क्या यो कामको मिठास भनेकै नयाँ ठाउँ जान पाउँछ नयाँ मान्छेसँग परिचय नयाँ कथाहरू सुन्न पाउँछ नयाँ कथा भन्न पाउँछ होइन सो थ्याङ्क यू सो मच तपाईँहरू सबै आरजे सागर फ्यामिलीहरूलाई तपाईँहरूले दिनुहुन्छ हौसला मलाई होइन हेरिदिनुहुन्छ कमेन्ट गरिदिनुहुन्छ सेयर गरिदिनुहुन्छ लाइक गरिदिनुहुन्छ अनि मलाई लाग्छ कि आहा मैले जे गर्दैछु ठिकै गर्दैछु होला किनकि मेरो काम
मान्छेहरूले मन पराइरहनु भएको छ भन्ने खालको एउटा विश्वास आउँछ क्या. सो त्यो विश्वासको साथै काम गरिरहेको छ नि, मजा आउँदैछ मलाई काम गर्नु. सो आज म गएको चाहिँ हो जेपी, त्यहाँ चाहिँ यात्री होमस्टे छ, अनि यात्री होमस्टेको इनिसिएटिभ हो आजको कार्यक्रम चाहिँ. तर अब आजको यो भिडियोमा समेट्न सक्छु या सक्दिनँ, आजको मेन कार्यक्रम चाहिँ असार 15 को. तपाईँहरूले नेक्स्ट एपिसोड यदि मैले बनाएँ भने चाहिँ नेक्स्ट एपिसोड हेर्नुपर्छ है, पक्कै पनि बवाल हुन्छ है. त मलाई लाइफमा सबभन्दा धेरै इच्छा लागेको कुरा हो त्यो धान रोप्नु क्या हुन्छ नि. सो त्यो चाहिँ आज मैले त्यो एक्सपिरियन्स मैले गर्न पाइरहेको छु. त्यतिको लागि मात्रै म हुन्छ नि बिहान यस्तो मेहनत गरेर छिटो उठेर पानी झरी केही नभनिकन हिँडेको क्या. पानी परेको देखेर चाहिँ आमाले पनि बिहान भन्दै हुनुहुन्थ्यो नजा भनेर, फेरि आमालाई भने होइन जानै पर्छ बिचरा यस्तो मलाई निम्तो दिएको छ होइन, फेरि मलाई आफूलाई मन परेको कुरा हो नि त. सो म यो कुरा चाहिँ मिस गर्न चाहन्न थिएँ क्या. ओके, अझै आज यहाँ अगाडि बादल छ होइन, यो आकाश खुलेको बेलामा चाहिँ यो अगाडि ढ्याप्पै कञ्चनजङ्घा देख्छ नि, बप्पाल देख्छ यो ओह्रालोको बाटो मजाको छ. ओके, अहिले चाहिँ म आइपुगेँ जामुने, ह्याप्पी न्यु इयर ब्रिज. आई थिङ्क यो ब्रिज चाहिँ सुभाष घिसिङज्यूको लास्ट ठुलो मेजर प्रोजेक्ट होला जस्तो लाग्छ क्या मलाई. आई हो यो चाहिँ हो जामुनेको ह्याप्पी न्यु इयर ब्रिज. अनि यो ब्रिजको ओपनिङमा चाहिँ मैले सुनेको कता कता कहाँसम्म सत्यमा थाहा छैन, सुभाष घिसिङ स्वर्गीय सुभाष घिसिङज्यूले चाहिँ खुकुरीले के अरे बमफोकले केक काटेको भनेर सुनेको थिएँ क्या. तर हो कि होइन त्यो कुरा चाहिँ हो, तर आई थिङ्क दिस इज द लास्ट वान होला जो चाहिँ उहाँको सबैभन्दा ठुलो प्रोजेक्ट होइन. अनि यो ब्रिजले यति ठुलो काम गरेको छ कि के भन्नु, यो दुइटा ठाउँलाई मात्र होइन क्या, दुइटा मनलाई पनि जोडेको छ. सायद सबैभन्दा सहज अनि सबभन्दा छिटो बाटो अहिले बिजनबारी जाने दार्जिलिङबाट होइन या अन्य रिम्बिकहरू अन्य ठाउँहरू जाने चाहिँ यो पुलले गर्दामा भएको जस्तो लाग्छ क्या. सो यो पुल चाहिँ ह्याप्पी न्यु इयर ब्रिज. अनि अरू चाहिँ यहाँ पार्कहरू पनि बनिएको छ, यो पार्कहरू चाहिँ आई थिङ्क विमल गुरुङज्यूको पालामा बनेको हुनसक्छ है. सो यस्तो छ यो ठाउँ चाहिँ, मजाको छ यो, मलाई पुरा मनपर्छ यो ठाउँ पनि. म हार्डली योसँग चारपल्ट भयो होला अहिले आएको, एकपल्ट दुईपल्ट होइन नि हौ चारपल्ट जस्तै भएछ. अनि जहिले पनि यो बाटो क्रस गर्दा क्या एक प्रकारको भाइब पाउँछु क्या म, दामी ब्युटिफुल खोला छ तर बप्पाल बढिरहेको रहेछ उयो न अम्बो डाङडुङ लान्छ नि यसले त है. ल आइपुग्यो जामुने, क्या बढिरहेको छ तल यस्तो छ है. ल मजा आउँदैछ यात्राको मिठास, मैले त्यो हुन्छ नि रसपान गर्दैछु. अब लगभग 1.5 घन्टामा सायद पुग्छु कि या 1 घन्टामा पुग्छ आई डोन्ट नो, तर अब म निकै हाफ वे त आइपुगेँ म. यो पारिको गाउँ भनेर पनि कस्तो दामी हो है, कति बसेको ठाउँ. तर गर्मीमा चाहिँ यो ठाउँ फेरि ओपर डरलाग्दो गरम हुन्छ. हामी त्यति बेला आई थिङ्क एउटा सुटमा आएको यता परातिर गरेको थियो कि हामीले सुट चाहिँ ऊ परातिर, अनि त्यो त एज अ जुनियर आर्टिस्ट भनौँ न हामीले आएको थियौँ त्यो बेला. त्यो दसैँ तिहारको टाइममा हुनुपर्छ, दसैँ सकिएपछि होला होइन. त्यति बेला कस्तो डरलाग्दो गर्मी थियो अन्त हाम्रो, भनेपछि गरममा त यो ठाउँ त बवाल गरम हुन्छ.
ल त अब फेरि यात्रालाई सुचारू गरौँ। ह्याप्पी न्यू इयर ब्रिज, ह्याप्पी भएर क्रस गर्दैछु म। ज्यादा ढिला त भएर होला कि, यस्तो बसेको ठाउँमा मलाई ओभर लोभ लाग्छ क्या। हेर्नु न के दामी देखेको एउटा, हामी जमुनीको नजर के दामी फुलिरहेको छ हौ। यो फुल दामी रहेछ, यो जग्गाहरू चाहिँ सायद गोफ भन्ने जग्गाहरू होला हौ, मैले गेस गरेको तर मलाई थाहा छैन। तर जामुनेको अपोजिट साइड पारिपट्टि चाहिँ गोफहरू भन्छ भनेर चाहिँ आपाहरूले भन्नुभयो क्या। अनि यहाँ तलबाट चाहिँ छुट्टिँदो रहेछ जोरथाङ जाने बाटो। यो जग्गा मलाई क्या मिठो लाग्छ, क्या मनपर्छ, के भन्छ होला यो जग्गालाई। तपाईँ कसै यो ठाउँको हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला। अब म ओह्रालो झर्नुपर्छ, ठ्याक्कै ओह्रालो झरेपछि चाहिँ म पुग्छु फुल बजार। पहिला चाहिँ म आई थिङ्क फुल बजार पुग्छु, त्यसपछि चाहिँ बिजनबारी पुग्छु। तर बिजनबारी फुल बजार त आई थिङ्क एउटै जग्गा हो होइन। अनि त्यसपछि छ कि सात किलोमिटर पर्छ होला माथि कैँचाले, अनि कैँचालेबाट यस्तै लगभग तिन चार किलोमिटरमा त म पुगिहाल्छु है जेपी। त आइपुगियो फुल बजार, सानो चिटिक्क बजार। आठ बज्यो भनेपछि दुई घन्टा कता लाग्छ यहाँ आइपुग्नु, दुई घन्टा लाग्यो, दुई घन्टा। कैँचाले 10 किलोमिटर रहेछ, एउटा 10 किलोमिटर कैँचाले। ओके धन्न, मलाई फुल ट्याङ्क गरिदिनुहोस् न। यहाँ चाहिँ पम्प खुल्ला रहेछ, एक सौ पाँच रुपियाँ लिटरको, 105 रुपियाँ 30 पैसा, 2 रुपियाँ 2 रुपियाँ घट्यो अस्ति इलेक्सन अगाडि बनाउँछ। बिजनबारी बजार ल, यो ओह्रालो चाहिँ बिजनबारी बजार जाँदो रहेछ, म चाहिँ कहीँ गरेँ यो उकालो जाँदा।
हत्तु बनायो यो बाटोले आम्मा, जति म यहाँ बिजनबारीसम्म आउँदा थाकेको थिएन नि त्यति चाहिँ यो उकालो आउँदा थाक्दैछु। बिजनबारी डिग्री कलेज अरे, ए यो त पुरानो हो नि, पुरानो बिजनबारी डिग्री कलेज, पहिलाको त अहिलेको नयाँ त तल बजार कतातिरै छ, यो चाहिँ पुरानो डिग्री कलेज। अब आइपुग्नु अरे पैँजले, अब नजिकै छ। बर्बादै रहेछ नि बाटो त, सोचेको थिएँ यस्तो होला भनेर, क्यानो जिउ दुखेन। कैजले बजार आइपुग्यो, बजार कैजले बजार, अब यहाँबाट चाहिँ सायद मैले फोन गर्नुपर्छ होला भाइहरूलाई, जेपीको भाइहरूलाई। यता बाटो चाहिँ कहाँ जान्छ होला है, कैजले बजार आइपुग्यो। यहाँ एकछिन तल ब्रेक गर्छु, फोनसोन गर्छु, त्यसपछि चाहिँ फेरि जानुपर्छ। थ्याङ्क यू दा। कति टाढो हो यहाँबाट? अब 5 मिनट दा। 5 मिनट खोइ अन्त जाउँ। होइन यहाँ अलिकति सौदा गर्दैछ। ए सौदा गर्दैछ? हजुर। ए ल, हाम्रो यता पनि दुईजना पनि यता ओनरै हो, यात्री होमस्टेको, यात्री होमस्टेको ल, ओनरहरू भेट्दैछु मैले। ल स्वागत छ तपाईँलाई, स्वागत छ, थ्याङ्क यू सो मच भाइ। ल ल थ्याङ्क यू सो मच। अँ म त 6 बजी हिँडेको अन्त, ए हो ए अँ त्यही त म यहाँ रोकेर फोन गर्नु आँटेको थिएँ कि सङ्गमलाई, अँ होइन म 6 बजी हिँडेको नि। अम्बो ल केटा हो, कति टाढा अब चाहिँ ए दामी नि हो, इस्कुस सुमा त खिच त, यही त खिच्न मन परिहाल्छ मलाई त। लु है लामा गाउँ त फेमस फर इस्कुस हो नि त है, इस्कुस लामा गाउँ हाम्रो एरिया चाहिँ, यो चाहिँ तर लोवर लामा गाउँ हो, लोवर लामा गाउँ, दामी दामी दामी। यही हो तिमी गाउँ है? हाम्रो गाउँ दा जेपी है, जेपी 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 आइपुग्यो। अनि इस्कुसको मचानहरू हेरिहाल्नुहोस्, आम्माम लौ त ल त, यो चाहिँ हो दा जेपी ब्रिज, जेपी ब्रिज काट्दैछौँ अहिले हामीले। अब चाहिँ हामी जेपी पुग्यौँ, आरजे सागर ज्यूको चाहिँ है आज क्यामराम्यान हुनु पाएँ म पनि, भाग्यमारी सम्झेँ आफूलाई, थ्याङ्क यू। ल जेपी ब्रिज क्रस गर्दै हामी जेपी आइपुग्यौँ, गुर्दुम यही हो भने चाहिँ, यो जेपी हो दा, जेपी हो जेपी, गुर्दुम चाहिँ अब उता साइड पुग्छौँ हामी, यहाँबाट चाहिँ हाम्रो राइट टर्न हो दा, राइट राइट टर्न र यसरी यहाँ चाहिँ चेतना फार्म लेखेको हुन्छ हो, यताबाट चेतना फार्म, चेतना फार्म पनि जान्छ, चेतना फार्म पनि जान्छ, र अल्फा होमस्टे पनि छ हो, यात्री पनि छ, यात्री होमस्टे पनि छ। विक्रम दा आउनु अहिले, ल फार्म लु, फलेर बेचिसकेँ मान्छे त कति निकाल्दैछ त, चल नि त इस्कुस फार्महरू निकाल्दैछ, इस्कुस फार्म त हजुर लामा गाउँ मेन अप्परमा छ नि, डरलाग्दो हुन्छ रे भाइ, माथितिर त हेर्नु न उता इस्कुसको फार्म हजुर। र यो जेपी ग्राउन्ड दा, जेपी ग्राउन्ड जेपी मन पऱ्यो, जेपी दा लाग्यो, यो अल्फा होमस्टे, अल्फा होमस्टे हजुर, यो चाहिँ यता उँदो छ चेतना फार्म, चेतना फार्म चाहिँ तल तिम्रो चाहिँ मेरो ऊ माथि आउँछ, ल इस्कुस हेर्नुहोस्, इस्कुस हेरो जेपी हो,
दामी नि हो यो पनि ओ होचो होचो हुँदो रहेछ नि त मचान है हाम्रो चाहिँ गाउँतिर क्या मचानहरू अग्लो अग्लो इस्कुस पनि टिप्नु नसक्ने क्या यसलाई चाहिँ खम्बा भन्छ हो बाँसकै हुन्छ यसलाई भन्छ बोलो र यो चाहिँ डाँडा हुन्छ खास यो पनि उइसकै हुन्छ कि यो चाहिँ परेको लाग्छ यसलाई चाहिँ भाटा भन्छ सबै मिलाएर चाहिँ कम्बाइन गरेर चाहिँ मचान भनिन्छ त्यो त मलाई पनि थाहा छ नि मैले सुनिदिइरहेको कि मलाई थाहा छ तर कतिजना भ्युवर्सलाई थाहा छैन होला नि त यो यसलाई के भन्छ भनेर अनि त्यो चाहिँ यो चाहिँ मचान हो अनि हाम्रोतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ एकदम अग्लो अग्लो रुखतिर छोडिदिन्छ बरु हो अन्त लास्टमा इस्कुस झार्ने बेलामा चाहिँ टाङ्गोलो झार्नु पर्ने आउँछ खासमा भने चाहिँ कमर्सियली चाहिँ यसरी गरिँदो रहेछ एकदम होचो उयो के अरे यो मचान लगाएको एकदमै होचो अनि हातले मजाले ठ्याक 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 मजाले फसल टिप्न सक्ने क्या कस्तो ब्युटिफुल बाबा ओ यहाँ एकजनाले प्रड्युस गर्यो भने इस्कुस कति प्रड्युस गर्छ सालमा लगभग अब मचान हेरी हेरी हुन्छ मचान ठुलो हुनेले अब 50 पट्टा 60 पट्टा पनि निकाल्छ पट्टा भनेको चाहिँ कति हुन्छ पट्टा भनेको चाहिँ तपाईँको नियरली 50 to 55 केजीको बिच आम्बो अन्त इयरली इन्कम भन्दाखेरि चाहिँ तपाईँको नियरली अब ठुलो मचान हुनेहरूले चाहिँ तपाईँको 6 to 7 lakhs कमाउँछ इयरली इयरली हो त्यहाँदेखि तपाईँको यदि अब नर्मल हो भने चाहिँ तपाईँको 1 to 2 lakhहरू आम्बो तर अब त्यसमा अब निकै अरू खर्च पनि छ होइन त्यो अब हामीले चाहिँ त्यही पैसा कति कमाउँछौँ त्यो मात्रै याद गर्छौँ नि त तर यसको इन्भेस्टमेन्ट कति छ अब यो सबै काम गर्नु पऱ्यो होइन यो सबै तपाईँको नियरली तपाईँको 80,000 to 1 lakh 1 lakh है इन्भेस्ट ठुलो ठुलो मचान छ भने चाहिँ ठुलो उयसमा चाहिँ आम्बो होइन यो चाहिँ यात्री होमस्टे इस्कुस हो ल दामी दामी यात्री होमस्टे तपाईँहरू आउनुभयो भने चाहिँ प्योर अर्ग्यानिक तपाईँहरूले खान सक्नुहुँदो रहेछ अनि सबभन्दा दामी यात्री होमस्टे चाहिँ के छ भन्दाखेरि 6 केटाहरू मिलेर बनाएको अरे यिनीहरूले अनि सबै यिनीहरू रिसोर्स पनि यहीँको चलाएको अनि आफै खटेर बनाएको रहेछ सो स्वनिर्भरको पर्फेक्ट एक्जाम्पल चाहिँ हो यो अगाडिको देखिँदै गरेको चाहिँ यात्री होमस्टे स्वागत छ जति पनि आर्य सागर ज्यूको है युट्युब फ्यामिलीलाई प्लस हाम्रो आर्य सागर ज्यूलाई थ्याङ्क यू भाइ बेस्ट नाइस मैले देखिरहेको हाम्रो सङ्गमको भिडियोजहरूमा फोटोजहरूमा यात्री होमस्टे ल यो चाहिँ स्विमिङ पुल ओ आज यस्तो हिलो खेलेर त हानिदिनु पर्छ होला एक दुईवटा त हान्नुपर्छ जम्प ल ऊ अनिर ऊ चाहिँ हिजो आइपुगेको म चाहिँ आज आएँ ल आइपुग्यो ओ त्यो पानी पनि ठुलो आउँदो रहेछ नि त स्विमिङ पुलमा है ल सो आजको मेरो यो भ्लग चाहिँ यहाँसम्म हुनेछ मिलिङदेखि कैँजेले झेपी है लोअर लामा गाउँ यात्री होमस्टेसम्मको अनि यात्री होमस्टेको बारेमा अझ तपाईँहरूले बुझ्नको लागि चाहिँ तपाईँहरूले नेक्स्ट एपिसोड हेर्नुपर्छ अनि हाम्रो जुन असार 15 मेन कार्यक्रम छ कार्यक्रम पनि तपाईँहरूले नेक्स्ट एपिसोडमा हेर्नुपर्छ भुतपूर्व ससुराली तर यो बाटो आउँदा मलाई फिल हुन्छ क्या तपाईँको भिडियो नछोडी हेर्ने होइन तपाईँको हरेक भिडियोमा लाइक गर्ने व्यक्ति चाहिँ उहाँ ल थ्याङ्क यू सो मच भाइ थ्याङ्क यू तिम्रो नाम चाहिँ सागर हो ए ल बढिया बढिया सागरले सागरकै ल थ्याङ्क यू सो मच है ल तिमीहरूको यो चाहिँ किचन ल नाइस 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 त ओके सो यात्री होमस्टे हामी नेक्स्ट एपिसोड अलिक मजाले अनि केटाहरूको कथा पनि सुन्नेछौँ थ्याङ्क यू फर वाचिङ अनि आई होप कि तपाईँहरूलाई मजा आयो होला किनकि यो त प्योरली बाटोको फुटेजेसहरू थियो कस्तो थियो अडियोमा अलिक प्रब्लम पक्कै भयो किनकि मैले मोटो भ्लग सेटअप लगाएको थिइनँ तर जे भए पनि यहाँसम्म आउँदा मलाई चाहिँ एकदम मिठो लाग्यो मिठो भाइब पनि रहेछ यहाँको अनि भाइहरू पनि एकदम राम्रो थ्याङ्क यू सङ्गम भाइ निम्तो दिएकोमा मैले कसम भनेको एकदमै रमाइलो आमासँग झगडा गरिकन आइदिएको आमाको कुरा नसुनिस् नसुनिएको मैले तर वर्थ भएछ ल अहिलेलाई बाई बाई सबैजना बबाल रहना चाहिँ नबिर्सन है त